बिहा गरेर झ्या हुँदो रहेछ, चाँडै बिहा गर्नु हुँदो रहेछ, टेन्सन हुँदो रहेछ। कति वर्ष लाग्नु भयो अहिले? अहिले भयो 35। 35 वर्ष लाग्नु? हेर्दा त देखिँदैन, त सानै देखिन्छ तपाईँलाई। 35 वर्ष लाग्नु भयो? 35 वर्ष कटे। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। पोखराको सडक सडकमा र गल्लीमा एक खुट्टाले मात्रै टेकेर बाटो बाटो माग्दै हिँडेको 8 वर्षीय सानो भाइ देख्न सकिन्छ। उमेर 8 वर्ष लागेका रोहित मुदेलको जिन्दगी निकै नै दर्दनाक छ। योभन्दा अगाडि हामीले केही भिडियो पनि प्रसारण गरेका थियौँ। त्यो भिडियोमा हामीले रोहित मुदेल 8 वर्षीय बाबुको बुवा र आमालाई देखाएका थियौँ। तर वास्तविकता भने निकै नै फरक रहेछ। आफ्नै आमा बुवाले कुटेर बाटोमा माग्न पठाउँदाखेरिको पीडा कति धेरै पीडा होला। बाटोमा माग्न नगए यी सानो भाइले धेरै नै कुटा खानु पर्ने रहेछ। 8 वर्षको उमेरमा आमा बुवालाई मागेर पालिरहेका यी बाबुको जिन्दगी पनि निकै नै फरक छ। बाटोमा माग्न नगए आमाले लात्तै लात्ताले र लठ्ठी नै लठ्ठीले कुट्ने रहेछन्। हामीले सहयोग उठेको केही रकम हस्तान्तरण गरेका थियौँ। ती रकम पनि सबै रक्सी खाएर सिद्ध्याएछन्। अहिले 8 वर्षीय रोहित मुदेलको बुवा बितेको पनि 1 महिना भएछ। रक्सी खाँदा खाँदा रक्सी धेरै खाएर मुटुले थाम्न नसकेर कलेजो सुन्निएर बितेका रहेछन्। आमा अझै पनि रक्सी खाएर बाटो बाटो हल्लिँदै र लर्बराउँदै हिँड्ने गरेको देखिन्छ। रोहित मुदेल पढ्नलाई र जिन्दगी बनाउनका लागि सानी आमाकोमा आएर बसिरहेका छन्। गोरासँग बिहा भएर यहाँ सम्पत्ति सेदिमा अरूको करोडको सम्पत्ति थियो, रक्सीले गर्दै जम्मै बिगार्यो। हजुर, बुढा नि विदेशी हो, गोरा हो, बच्चाहरू दुइटा बाहिर छ। युवाले जान खाएर हिँड्छ, हामीले कति सम्झाउँछौँ, हामीलाई टेर्दैन। नसा अब गरिसकेको उसले छोड्न सक्दैन, अब ऊ पनि कुनदिन सकिन्छ। नमस्ते हजुर। हजुरको नाम चाहिँ के हो? अस्ति मैले तपाईँको बारेमा कुराकानी गर्न होइन, बाबुको बारेमा मात्रै कुराकानी गरेँ। बाबुको आमाले गर्नुभएको फ्रड कामहरू अनि यताउता कुराहरू चाहिँ भयो। अलिकति बताउनु, तपाईँको बारेमा कुराकानी गर्न मन लाग्यो होइन। यहाँ सर्टकट पनि बेचेर बस्नुहुन्छ है। जन्म कहाँ भएको, कसरी हुर्किनु भयो, अलिअलि बताउनु। जन्म त यहीँ हो, पोखरामा। पोखरामा है? पोखरा कुन ठाउँमा हो? यहीँ सेदीमा भएको है। हुर्किनु भएको त्यहीँ? हजुर। अनि दिदी पढ्नु भएको छ तपाईँले? 5 पढेको 5 सम्म पढ्नु। कति वर्षमा बिहे गर्नुभयो? 13 वर्षमा बिहे गर्नुभयो। अनि कस्तो रह्यो दिदी जिन्दगी, कस्तो रह्यो? 13 वर्षमा बिहे गर्नुभएछ? हजुर, जिन्दगी अब राम्रै छ। राम्रै छ है? बच्चा बच्ची सँगै छ? बच्चा छ, एउटा छोरी। एउटा छोरी छ। अरू अब पाउने सोच छ कि छैन? छैन, त्यति एउटा। यसरी चटपट बनाउनुहुन्छ तपाईँ? हजुर, चटपट बनाउँछु। बुढा कुल्लीकामा जानुहुन्छ। कति भयो दिदी यसरी चटपट बेच्नु थाल्नु भयो? अहिले हाल्छ, नयाँ हो भाइ। नयाँ? भर्खर भर्खर हो। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ? होटेलतिर काम गर्थेँ, तर लकडाउनले गर्दा गरिएन। लकडाउन भयो? पहिला त रुम बाइ गर्थेँ, अनि अहिले हाल्छलाई छैन, अब यसो खोलेर नि जाने होला नि त। बाबुको दिदी तपाईँ के, बाबुको आमा तपाईँको दिदी है, कस्तो थियो तपाईँहरूको सम्बन्ध, कस्तो हुनुहुन्थ्यो उहाँ होइन? हुन त अब तपाईँले भनिसक्नु भयो रक्सी खाएर सबै बिग्रियो भन्ने हुनुहुन्थ्यो होइन, अलिकति घर परिवारको बारेमा बताउनु न, के थियो कस्तो? घर परिवारको हाम्रो तपाईँको? हाम्रो त राम्रै थियो, के अरे गोरासँग बिहा भएर यहाँ सम्पत्ति सेदिमा अरूको करोडको सम्पत्ति थियो, रक्सीले गर्दै जम्मै बिगार्यो। सबै रक्सी? हजुर। बुढा नि विदेशी हो, गोरा हो, बच्चाहरू दुइटा बाहिर छ। युवाले जान खाएर हिँड्छ, हामीले कति सम्झाउँछौँ, हामीलाई टेर्दैन। नसा अब गरिसकेको उसले छोड्न सक्दैन, अब ऊ पनि कुनदिन सकिन्छ। कस्तो लाग्छ हेर्न मन लाग्छ, बिजेको अब टेन्सन हुन्छ। 5 सम्म मात्रै पढ्नु मन थियो दिदी? टिचर बनिन मन थियो, के अरे बुद्धि बिग्रेर यस्तो भयो, बिहान बेला बिहारियो, लभ्ने रिजर्भ भइयो, बाबा आमाको भनेको सुन्ने बुझे मानेन, टेन्सन। 13 वर्षमा लभ गरेर बिहे गर्नुभयो? हजुर, भागेर गयो। 13 वर्षमा भाग्नु भयो भने चाहिँ कसरी? 13 वर्षमा मान्छे दिमाग धेरै सानो हुन्छ नि। हो के अरे खै, त्यस्तै त्यस्तै पार भयो भने चाहिँ लभ गरेर बिहे गर्नुभयो है। अहिले अब घर परिवारहरू चटपटी बनाएरै चलिरहेछ कि अरू पनि केही?
बुढाले कुल्ली काम गर्नुहुन्छ, मैले यो गर्छु, हल्का भइरहेको छ। कोठा छ कि घर छ? घर हो, दिदी घरमा बस्छ। दिदी घरमा बस्छ, आफ्नै छैन। आफ्नै छैन। अब जिन्दगी कस्तो लागिरहेछ होइन? हुन त दुःख त छँदैछ, दुःख त छ कर, कस्तो लाग अब लाग्न त कस्तो लाग्छ लाग्छ भनेर साथी भएन। यो कति बेला आउँछ तपाईँ? कहिले 12 बजी आउँछु, कहिले 1 बजी आउँछु, कहिले 2 बजी, अब मौसम हेरेर आइन्छ। जब यो सानो बाबु जन्मियो, यो कस्तो थियो बाबुको अवस्था? कस्तो थियो जन्म? यस्तै हो, नर्मली यहीँ गन्दगीमै पाएको जन्म, यस्तै पहिले यस्तै छ भनेको उनीहरूले नफालेको के, अब जस्तो नि पाउँछु भनेको अब ठिकै छ है उनीहरूले, अब यस्तै थियो। अब पहिला एक्सरे गर्दाखेरि अब हेर्दाखेरि सबै यस्तै के भाइ, हजुर भनेको मान्दैन, न आमा मान्ने, न कोही मान्ने, बिगारै छ हामीलाई। जब तपाईँ आयो होइन, कस्तो अवस्थामा आएको थियो? कस्तो अवस्थामा? दिनै दिन भागेर आउँछ, आमाले पिट्छ अनि आउँछ। कुटेको कुट्यो भने चाहिँ पहिला निकै कुट्थ्यो, तर मैले कुट्न दिन्न, मथि हुँदा त के अरे, न त रक्सी खाएर पिट्छ, माग्न गएन भने पिट्छ बिचरा, के अरे त्यही भएर भागेर आएकै गर्छ। अनि अब यो बच्चालाई गइसक्यो, अब कतातिर गइसक्यो? हजुर, अब मान्दैन हामीले भनेको के, साथी पनि रहेछ अहिले त, साथी त ऊ त्यही हो। अब उहाँको पहिला श्रीमान अस्ति बित्नुभएको चाहिँ दोस्रो श्रीमान होइन? हजुर, दोस्रो। अब फेरि बिहे गर्नुभयो तेस्रो श्रीमान? खै अब त्यो बिहा गरेर त्यो त थाहा छैन, अब बोबुलाई के भरोसा, हिँड्न त हिँड्छ। अब दिदी कसरी हुन त तपाईँ आफै चटपट बेचेर बस्नुहुन्छ? मैले अब त्यही चटपट बेच्ने हो, अब यसो हल्का कहिले कमाउँछु तरकारी सकर लाने, अब यिनीहरूलाई हेर्ने त्यही हो। आफैले गर्नुहुन्छ? आफैले गर्छु। अब यो बच्चा तपाईँले जिम्मा लिनुहुन्छ कि हुँदैन बच्चालाई? है अब आमाले के भन्छ कुन दिन आएर, अब के भन्ने, अर्का बच्चा जिम्मा लिएर भन्ने कुरा नि भएन, फेरि तलमाथि केही भन्यो हामी केही गर्न सकिन्न। फेरि मलाई एउटा संस्थाबाट फोन आएछ, बच्चालाई त्यहीँ राख्ने, त्यहीँ पढाउने होइन, त्यहीँ हुर्काउने होइन, राम्रो स्कुलमा पढ्छ होइन भनेर चाहिँ मलाई चाहिँ एकजनाले फोन गर्नुभएको छ होइन। के होला त्यस्तो ठाउँमा लगेर राखिदिइरहेको? हामीले त लगिदिएको राम्रो गरेर, अब उसको आमाले मान्छ कि मान्दैन त्यो त अब आमालाई सोधेपछि उसलाई थाहा हुन्छ है। अब जिन्दगी के भयो जस्तो लाग्छ, बनाएछ कि बिग्रेला कि? बिग्रियो, अब टोटली बिग्रियो, सब्रिने खालको मान्छे होइन कि, अब त्यही पनि एकचोटि संस्थामा हालिदिनु पाए राम्रो हुन्थ्यो कि भन्ने हाम्रो सोचाइ भएको छ। आमाको सोचाइ कस्तो भयो त्यो त थाहा छैन हामीलाई। कति वर्षदेखि रक्सिन भयो? होला अहिले त 6-7-10 वर्ष भयो होला। 10 वर्ष भइसक्यो। गोरासँग हुँदै खान्थेन कि, नेपालीसँग बिहारेर खाइदियो रक्सी, पहिला त खान्थेन। किन छोडेको त्यो गोरा? खै त्यो दिमागी प्रब्लम हो कि यसलाई, पनि हस्पिटल दौरा दौरा गर्नुपर्छ, त्यस्तै त्यस्तै के हो कुनै आयो तिनीहरू बुढाबुढीको कुरा मलाई के थाहा थियो। तपाईँले पनि चाँडै बिहे गर्नुभएछ? बिहा गरेको झ्या हुँदो रहेछ, चाँडै बिहा गर्नु हुँदो रहेछ, टेन्सन हुँदो रहेछ। कति वर्ष लाग्नु भयो अहिले? अहिले भयो 35 वर्ष लाग्नु। हेर्दा त देखिँदैन, त सानै देखिन्छ तपाईँलाई, नदेखेर 35 वर्ष लाग्नु भयो? 35 वर्ष कटे। बिहे गरेको धेरै वर्ष भयो। हजुर, छोरी त यत्रो भयो अनि? छोरी कति वर्षमा? 17 वर्ष भयो। अब यो बच्चा जुन चाहिँ छ तपाईँले हेरि पनि राख्नु भएको छ? हेरिरहेको थिएँ मैले त, नि आमा त दिनभर बाटा सुत्ने, रक्सी खाने, त्यही हो मैले हेर्ने। आमालाई त मतलबै छैन, मरे नि बाँचे उसलाई मतलब छैन, रक्सी खान पाए भयो उसलाई। उसलाई एउटा सानो केही व्यवस्था भयो कि राम्रो हुन्थ्यो? व्यवस्था भएर आमा चाहिँ मिल्यो भने त संस्थामा हालेको राम्रो हुन्छ कि भाइ, पढाइ राम्रो हुन्छ, यसरी घर पनि आउने जाने गरे पनि राम्रो हुन्छ कि, बिग्रिन्छ। पहिला अब बिग्रिसक्यो भने चाहिँ सब्रेला जस्तो त लाग्दैन क्या, त्यही नि एकचोटि लर है राखिदिनु पाए, त्यही हो हाम्रो धर्म भन्ने हो। दाजुभाइ हुनुहुन्छ मेरो? हुनुहुन्छ। अनि कहाँ हुनुहुन्छ दाजु? बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ? हजुर। त्यो भिडियो खिचेर भिडियो देखेर गाली त गर्नुहुन्न नि? तपाईँले त राम्रो काम गर्नुभएको छ नि होइन? हजुर, राम्रै हो। कहिले काहीँ सल्लाह हुन्छ होला घर परिवारको, दिदीले यस्तो बिजोग गरे हुन्छ नि सल्लाह, यस्तो बिजोग भयो भने बोल्दैन क्या दिदीसँग त, दाईहरू त यस्तो गऱ्यो, दाईले राम्रो बाटो गरिदिनु, हामीले दुखाइदिएको कि, अहिले राम्रोसँग पढा विदेश लाने हो भने दुखाइदिए।
अहिले त दुईटै बहिनीले राम्रो गरिदिन्छ भने चाहिँ हामीले आफै बिग्रिएको थियो। अन्तिममा यो बच्चाको लागि चाहिँ के भइदिएदेखि चाहिँ सजिलो हुन्थ्यो होला तपाईँलाई? हुन त बच्चा लडेर राखिदिन पाए त्यही राम्रो हुन्छ भाइ है। हजुर, अनि कतैबाट सहयोग मिल्यो भने तपाईँले आफैले पनि हेर्नुहुन्छ? हजुर, मैले नि हेर्छु नि, अब मैले त हेरिरहेको छु अहिलेसम्म आफ्नो भाइ। बच्चाको लागि के रकम दिन्छ, थोरै रकम दिन्छ तपाईँलाई म्याफेलबाट होइन? स्पोर्ट्स ल्याउँछु के अरे, अब यहाँ हुन्छ पढाइदिन्छु गरेर पछि उसको आमाले लाग्छ भने मलाई याद। यो चाहिँ बच्चाको लागि हाम्रो तपाईँबाट हामीले कमाएको चाहिँ हामीले युट्युब च्यानलबाट पैसा कमाउँछौँ, कमाएको चाहिँ 50% चाहिँ हामी दुःखी गरिबहरूलाई दिन्छौँ कि। अनि त्यसमध्येमा चाहिँ यो 1000 रुपियाँ चाहिँ बाबुको लागि खर्च गरिदिनु होला है। फेरि तपाईँले धेरै राम्रो काम गर्नुभएको छ है, यस्तो बच्चालाई हेर्नु भनेको सानोतिनो कुरा होइन, हुन त तपाईँको आफ्नै रगतमा पनि पर्छ होइन, तर आमा बुवाले मेरो घर होइन, दिदीको घर हो, निक्लियो भने निक्लिनु पर्छ, आफ्नो ग्यारेन्टी छैन, फेरि त्यही हो। अन्त कुल्ली काम घरको घरले के हुन्छ र आज आएर भोलि छैन, त्यही त त्यही हो दिदी। अब बच्चालाई राम्ररी हेरिदिनु होला, अब सकेको हामीले चाहिँ सहयोग गर्छौँ। त्यही हो, बाँडचुडी खाने हो, त्यही हो। हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ है। त केही भन्नु मन छ? केही भन्नु छैन।